देशको अवस्था प्रशंसा गर्न लायक नभएकाले जसरी पनि बदल्नु पर्ने प्रधानमन्त्रीको भनाई, सरकारलाई असफल हुने छुट नभएको दाहालको टिप्पणी। अहिलेको चुनौती निजी क्षेत्रको आत्मबल बढाउनु रहेको अर्थमन्त्री पौडेलको भनाई, बजारको माग उत्पादन र क्रय शक्ति वृद्धि गर्न ध्यान दिने प्रतिबद्धता। विचारधीन विधेयक चाँडोभन्दा चाँडो संसदमा पठाउन दलहरू सहमत, समितिहरूमा रिक्त सदस्य छिटै पूर्ति गरिने। अग्रज उद्यमी एवं होटल द्वारी काजकी सञ्चालिका अम्बिका श्रेष्ठको 92 वर्षको उमेरमा निधन, भोलि पशुपतिमा दाह संस्कार गरिने। जोखिममुक्त बनाउने जिम्मेवारी पाएको काठमाडौँ महानगर आफै जुभानमा, नाला विस्थापित गरेको बरसातको भेला सभागृह छिर्यो। नेपालले जलवायु परिवर्तनका मुद्दा विश्व सामु लैजान नसकेको विज्ञको भनाई, हिमाल पग्लिँदा कृषि र जनजीवन नराम्ररी प्रभावित। हिमाली जिल्ला सङ्खुवा सभा बाढी र पहिरोको उच्च जोखिममा, मकालु गाउँपालिकाका 24 परिवार विस्थापित। चिमलतालमा गत असर 28 गते पहिरोमा परि त्रिशुली नदीमा बेपत्ता भएका 2 बसका यात्रुमध्ये अहिलेसम्म 19 जनाको शव फेला, 19 मध्ये 14 शवको शनाखत। शेयर बजार परिसूचक नेप्सी 59 अङ्कले बढेर 24 अङ्क माथि पुग्यो, 15 अर्बभन्दा बढीको कारोबार। राष्ट्र बैङ्कद्वारा चालु आर्थिक वर्ष 2081-82 मौद्रिक नीति भोलि शुक्रबार सार्वजनिक गर्ने तयारी, अर्थमन्त्रीसँगको लामो छलफलपछि गभर्नरद्वारा मौद्रिक नीति ल्याउने तयारी। नेपाली बजारमा आज सुन चाँदीको मूल्यमा केही गिरावट, आज सुन तोलाको 300ले घटेर 1,49,500 रुपैयाँमा कारोबार। बिचौलियाका कारण अण्डाको मूल्य आकाशिँदै, एउटा अण्डामा 5 रुपैयाँसम्म नाफा लिने गरेपछि किसान र उपभोक्ता मारमा। नेपालको 40 मेगावट बिजुली बङ्गलादेश निर्यात गर्न आउँदो 13 गते त्रिपक्षीय सम्झौता हुने, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतको विद्युत व्यापार निगमबीच सम्झौता हुने। अर्थ मन्त्रालय नपाएको भन्दै कङ्ग्रेसले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी, मुख्यमन्त्री सिंहले अर्थ मन्त्रालय आफै राख्ने अडान लिएपछि कङ्ग्रेस बिस्कियो। एनडीए सरकार गठन भइसक्दा पनि गण्डकी प्रदेशमा नयाँ सरकार गठनबारे छलफल नै सुरु हुन सकेन, नयाँ सरकार गठनबारे कङ्ग्रेससँग छिटै छलफल सुरु गर्ने एमालेको तयारी। भारतको महाराष्ट्र राज्यको पुना सिटी स्थित सोलापुर बजारमा एक नेपाली मृत फेला, मृत हुनेमा स्याङ्ज खेवारी भन्ज्याङका 55 वर्षीय पुरण सेन। पर्वतको मल्लाजको सडक मार्ग खुलेको 27 वर्षपछि कालो पत्र हुँदै, मल्लाजलाई एकीकृत बस्तीको रूपमा विकास गर्ने योजना अनुरूप सडक कालो पत्र गरिँदै। झापाको कोटी होममा साउने सोमबारमा विशेष धार्मिक मेला आयोजना हुने, यस वर्ष प्रत्येक सोमबार कन्काई आरती र शिव ताण्डव नृत्य लगायतका कार्यक्रम गर्ने तयारी। व्यावसायिक तथा सेव विकास तालिम केन्द्र पर्वतद्वारा एक वर्षमा 500 भन्दा धेरैलाई रोजगारमूलक तालिम प्रदान, 560 जनालाई सिप प्रदान गर्ने लक्ष्य। थापाको एक सहकारीद्वारा दैनिक ज्यालादारी गरेर जीविका चलाउँदै आएका विपन्नचार परिवारलाई सहयोग उपलब्ध, दैनिक प्रयोगमा आउने दाल चामल लगायतका सामग्री सहयोग। हुम्ला प्रहरीद्वारा कस्तुरीको बिनासहित एकजनालाई पक्राउ, पक्राउ पर्नेमा नामखा गाउँपालिकाका 42 वर्षीय कन्जोक तामाङ। वन्यजन्तु आतंक बढेसँगै नियन्त्रणमा लिन बर्दियाका डिभिजन वन कार्यालय र प्राकृतिक संरक्षण कोषद्वारा विशेष पहलको थालनी, नियन्त्रणकै लागि प्राविधिकद्वारा केज समेत स्थापना। इनिया प्रधानमन्त्री ली चियाङद्वारा नेपालको प्रधानमन्त्री पदमा नियुक्त भएकोमा ओलीलाई बधाई तथा शुभकामना व्यक्त, प्रधानमन्त्री ओलीसँग काम गर्न इच्छुक रहेको उल्लेख। प्रधानमन्त्री ओलीद्वारा नेपालले आइसिसी डिजिटल फ्यान इन्गेजमेन्ट अवार्ड प्राप्त गरेकोमा बधाई व्यक्त, नेपाली क्रिकेटले प्रगति गरेको भन्दै प्रशंसा। अमेरिकी दूतावासद्वारा उपसभामुख राणा मगरलाई भिसा दिन अस्वीकार, राणा मगरले आफूसहित 7 जनालाई भिसा दिन पत्र लेखे पनि दूतावासद्वारा भिसा दिन अस्वीकार।
बंगलादेश हिंसात्मक बनेपछि ढाका स्थित नेपाली दूतावास द्वारा नेपाली विद्यार्थीलाई सुरक्षित रहन आग्रह। अति आवश्यक काम बाहेक आफू बसेको स्थानबाट बाहिर ननिस्किन विद्यार्थीलाई सुझाव। प्रशान्त महासागरमा अवस्थित टापु राष्ट्र किरीबाससँग नेपालको कूटनीतिक सम्बन्ध कायम। नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेका मुलुकको संख्या 183 पुग्यो। नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिद्वारा वर्तमान गठबन्धनको भविष्य सुरक्षित रहेको दावी। वर्तमान सरकार 2084 सालसम्म टिकाउ हुने भनाई। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट अलग भएको समूहले वैज्ञानिक समाजवादी पार्टी गठन गर्ने तयारी। न्यारो बडी जहाजको इन्जिन मर्मत बेलैमा नगर्दा नेपाल वायु सेवा निगमले कम्तीमा 1 अर्ब 10 करोड रुपैयाँ नोक्सान बेहोर्दै।